आइतबार बस्ने संसद बैठकमा एमसीसी माथि छलफलको कार्यसूची, सम्झौता अनुमोदनमा कांग्रेस बाहेकका दल उदासीन। प्रतिनिधि सभाको बैठक आइतबार दिउँसो 1 बजे बस्दैछ। गत फागुन 12 गतेका लागि बोलाइएको बैठक 13 गतेलाई र 13 गतेका लागि बोलाइएको बैठक आइतबारको लागि तोकिएको थियो। बैठकको कार्यसूचीमा एमसीसी माथि सामान्य छलफल हुने उल्लेख छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा उल्लेख छ। 2076 साल असार 30 गते दर्ता भएको प्रस्ताव गत फागुन 8 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभामा टेबल गरेका थिए। सम्बन्धित मन्त्रालयका मन्त्री शर्मा भने त्यस दिन बिरामी भएको भन्दै अनुपस्थित भएका थिए। यसअघि 12 गते सामान्य छलफलका लागि प्रस्तुत गर्ने भनी कार्यसूचीमा तोकिएको भए पनि मन्त्री शर्मा भने पर्वत गएका थिए। त्यसक्रममा उनले एमसीसी पारित हुन नदिने बताएका थिए। एमसीसीमा सत्ता गठबन्धन तथा प्रमुख प्रतिपक्षी दलबीच सहमति भइसकेको छैन। एमसीसीमा बहुमत जुटाउन प्रधानमन्त्री देउवाको दौडधुप, माओवादी र एकीकृत समाजवादी विपक्षमा उभिएपछि एमालेसँग तीव्र छलफल। नेपालका प्रमुख राजनीतिक दल अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को चपेटामा परेका छन्। एमसीसी सँगको अनुदान सम्झौताका कारण सत्ता गठबन्धन सङ्कटमा परेको छ भने सरकारको नेतृत्व गरेको कांग्रेस र प्रमुख प्रतिपक्षी दल एमाले नजिकिएका छन्। एकीकृत समाजवादी र जनता समाजवादी भित्र पनि एमसीसी का कारण विवाद छ। केही साता यता एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन गर्ने वा नगर्ने विवादमा दलहरू फसेका छन्। यसको सबैभन्दा ठूलो असर सत्ता गठबन्धनमै परेको छ। कांग्रेस जसरी पनि एमसीसी अनुमोदन गर्ने पक्षमा छ भने कांग्रेसलाई सत्तामा पुर्याउन सडक आन्दोलन गरेका र अदालतको ढोका घचघच्याएका माओवादी र एकीकृत समाजवादी संशोधन बिना एमसीसी अनुमोदन गर्न नहुने पक्षमा छन्। खास गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल र समाजवादी अध्यक्ष माधव कुमार नेपालले एमसीसीमा सुरक्षित अवतरण खोजेका छन्। दुवै नेताले संसद भवन नजिकै कार्यकर्ता उतारेर विरोध प्रदर्शन गरिरहेका छन् भने कांग्रेससँग मध्यमार्गी उपायको खोजी पनि गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी अनुमोदन गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सघन वार्तामा छन्। देउवा र ओली बीच 3 पटक बालकोट, 2 पटक बालुवाटार र 1 पटक संसद भवन नयाँ बानेश्वरमा वार्ता भयो। यही विषयलाई लिएर ओली र माओवादी अध्यक्ष दाहाल बीच पनि भेटवार्ता भएको छ। तर अहिलेसम्म पनि प्रमुख दल बीच सहमति जुटेको छैन। सोही क्रममा शनिबार पनि प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली छलफलमा जुट्दैछन्। देउवाले एमाले अध्यक्ष ओलीसँग आफ्नो अडान छाडेर राष्ट्रिय हितका लागि एमसीसीलाई सबैको सहमतिमा प्रतिनिधि सभाबाट अनुमोदन गर्न प्रस्ताव गरेका छन्। ओलीले माधव कुमार नेपाल सहित 14 सांसद हटाउनु पर्ने या सभामुख अग्निप्रसाद सापकोटा हटाउन कांग्रेससँग लिखित प्रतिबद्धता माग गरेका छन्। एमसीसी बारे आफ्नो पार्टीले जनताको हितमा निर्णय गर्ने अध्यक्ष ओलीको आश्वासन, गैर सांसदलाई नहटाएसम्म संसद अवरोध नहट्ने प्रष्टीकरण। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमसीसी संसदबाट पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई वचन दिएको खुलासा गरेका छन्। अध्यक्ष ओलीले शुक्रबार बिहानै प्रधानमन्त्री देउवालाई भेटेर दाहाल नेपाल दुवैले गठबन्धन नटुटाउने शर्तमा एमसीसी पास गर्ने वचन दिएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित प्रगतिशील तथा पेशागत कानून व्यवसायी संगठन नेपालको दोस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले एमसीसी बारे कांग्रेसले आफ्नो पार्टीसँग छलफल गरेपछि दाहाल नेपाल गठबन्धन टुट्ने डरले अत्तालिएको दावी गरे। तर प्रधानमन्त्री देउवाले भने एमसीसी पास गर्न इमानदार हुन दाहाल नेपाललाई सचेत गराएको ओलीको भनाइ थियो। अध्यक्ष नेपालले आफ्नो पार्टीले भने देश र जनताको हितमा त्यसबारे आवश्यक निर्णय लिने उल्लेख गरे। उनले गैर सांसदहरूलाई संसदमा राखेर सभामुख अग्निप्रसाद सापकोटाले संसद चलाएसम्म आफूहरूले संसदको कुनै पनि प्रक्रियामा भाग लिन नसक्ने अडान पनि दोहोर्याए। हामीसँग कांग्रेसले कुरा गर्यो, कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो भएछ। गठबन्धन टुट्छ कि क्या हो? हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफाल्दिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने?
आधा निन्द्रा लाग्यो कमसेकम आज त बच्यो। नेकपा एमाले त्यसरी चल्दैन। नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरे जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ। अध्यक्ष ओलीले जनप्रतिनिधिहरूलाई एमसीसी बारे आवश्यक निर्णय लिन आफूले प्रधानमन्त्री हुँदा सो प्रस्ताव संसदमा पेश गरेको पनि प्रश्न पारेका छन्। उनले सत्तारूढ गठबन्धनले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध लगाएको महाभियोग प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत नहुने दावी समेत गरेका छन्। सो प्रस्ताव संसदमा निर्णयार्थ पेश गर्न नभई न्यायालयलाई झनै अस्तव्यस्त पार्न ल्याइएको अध्यक्ष ओलीको तर्क छ। यो महाभियोग के पारित गर्न लगाएको हो र? पारित हुन्छ? यो पारित गर्न लगाएकै होइन। यो त लम्ब्याउँदै टङ्गाउने हरेक कुरालाई लम्ब्याउने। मानिलियो देशको समयको कुनै मूल्य नै छैन। यति तीव्र ढङ्गले विश्व अगाडि बढेको छ, हाम्रो देशको समयको कुनै मूल्य नै छैन। टँगाइदिउँ, अल्मल्याइदिउँ, पछि धकेलिदिउँ, समय बर्बाद गरिदिउँ, बर्बाद गर्दै जाउँ, यही भइरहेको छ हरेक क्षेत्रमा, हरेक कुरामा। यसमा पनि त्यही भएर हुने त्यही हो। तपाईँहरूलाई म भन्न चाहन्छु, चोलेन्द्र शमशेर विरुद्धको महाभियोग कुनै पनि दिन निर्णयार्थ प्रस्तुत हुने छैन। संसदमा हुँदैन, निर्णयार्थ प्रस्तुत हुँदैन। त्यो निर्णयार्थ प्रस्तुत गर्नका लागि ल्याएकै होइन। न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न श्रीमान न्यायाधीशहरू हडतालको मैदानमा उत्रिनु। ओलीले न्यायालय सत्तारूढ दलको सेटिङमा चलेको तर आफ्नो दलले सेटिङ गरेको भनेर झुटो प्रचार भइरहेको गुनासो समेत गरे। एमसीसीकै कारण गठबन्धन टुट्न नदिने उपायको खोजी भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई। फेरि जनयुद्ध लड्नुपर्ने अवस्था आएको तर्क। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ गठबन्धन टुट्न नदिन आफूहरू गम्भीरताका साथ लागि परेको बताएका छन्। अध्यक्ष दाहालले एमसीसीकै कारण सत्तारूढ गठबन्धन टुट्ने खतरामा रहेको निष्कर्ष निकाल्दै त्यसलाई जोगाउने र एमसीसी समस्या समाधानका लागि आफूहरूले विभिन्न उपायको खोजी गम्भीरतापूर्वक गरिरहेको बताए। शहीद दिलबहादुर रम्तेलको स्मृति दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाका निम्ति कसम खाएर बनेको सत्तारूढ गठबन्धन टुटाएर कुनै पनि खालको प्रतिगमनकारी गठबन्धन हाबी हुने अवस्था नआओस् भनेर आफूहरूले सक्दो प्रयास गरिरहेको बताए। एमसीसी परियोजना यथास्थितिमा पारित हुन नदिने विषयमा आफूहरूले सुरुदेखि नै प्रष्ट धारणा राख्दै आएको भन्दै अध्यक्ष दाहालले त्यसलाई उपयोग गरेर प्रतिगमनकारी शक्तिहरूले सत्तारूढ गठबन्धन टुटाउने प्रयास गरिरहेको दावी गरे। अध्यक्ष दाहालले संविधान, लोकतन्त्र र सबै उत्पीडित वर्ग समुदायको अधिकार खोज्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै फेरि एउटा जनयुद्ध लड्नुपर्ने अवस्था आएको बताए। फेरि एउटा जनयुद्ध लड्न पर्ने भयो। संविधान, गणतन्त्र र सबै उत्पीडित वर्ग जातिले पाएका अधिकारहरू खोज्ने षड्यन्त्र भइराखेको छ भनेर नै अपिल गर्यौँ र लाखौँ जनता सडकमा आएपछि एउटा खालको सफलता फेरि हामीलाई प्राप्त भयो। र अहिले हामी एउटा गठबन्धनको रूपमा र एउटा नयाँ सरकारको रूपमा फेरि एकचोटि साझा न्यूनतम कार्यक्रम बनाएर उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका जनताको हक अधिकारलाई अझ व्यवस्थित गर्ने प्रयास गर्दैछौँ। त गर्दा गर्दै पनि अहिले फेरि एमसीसी भन्ने एउटा परियोजनाले कतै यो लामो सङ्घर्ष र धेरै ठुलो मेहनतपछि जनताका विभिन्न तह तबका सबै क्षेत्रका बुद्धिजीवीहरू, मानवाधिकारवादीदेखि नागरिक आन्दोलनका अगुवासम्म राजनीतिक दलहरूको र मुख्यतः माओवादी केन्द्रको अगुवाईमा भएको देशव्यापी अभियानबाट जे प्राप्त भएको थियो
कहीँ एमसिसीकै कारणले यो गुम्ने त होइन भन्ने जस्तो स्थिति आजको दिनमा देखा परेको छ। अध्यक्ष दाहालले अहिले पनि आफ्नो पार्टीले संविधान, लोकतन्त्र, संघीयता, उत्पीडित जनताको अधिकारको रक्षाका लागि रक्तपातहीन युद्ध जारी राखेको बताए। उनले उत्पीडित वर्ग समुदायको हितको रक्षा गर्न राज्य सक्षम नभएसम्म शान्तिपूर्ण सङ्घर्षका कार्यक्रमहरूलाई निरन्तरता दिने पनि बताए। केपी ओली फेरि सत्तामा आए देशलाई सिद्ध्याउने समाजवादीका अध्यक्ष नेपालको आरोप। ओलीलाई नेपाली राजनीतिको घाँडोको संज्ञा। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली फेरि सत्तामा आए नेपाललाई सिद्ध्याउने गम्भीर आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले केपी शर्मा ओलीको सरकारले नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाएर सिद्ध्याउने काम गरेको तर आफूहरूले बचाएको दावी गरे। शनिबार काठमाडौँमा आयोजित एकीकृत प्रगतिशील प्राध्यापक संगठन नेपालको राष्ट्रिय सम्मेलनमा बोल्दै उनले ओली नेतृत्वको अघिल्लो सरकारका मन्त्री प्रदीप गेवालीले अमेरिकामा गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने समझदारीमा हस्ताक्षर गरेको तर आफूहरूले विरोध गरेपछि अमेरिकाले हटाएको बताए। नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाएर ओलीले सिद्ध्याउने प्रयास गरे पनि आफूहरूले विरोध गरेर बचाएको अध्यक्ष नेपालको तर्क छ। फेरि ओली सत्तामा आए इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाएर नेपाललाई सिद्ध्याउने आरोप लगाउँदै उनले त्यसो हुन नदिन पनि सत्तारूढ गठबन्धनलाई जोगाउन पनि लागि परेको जिकिर गरे। अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीलाई नेपाली राजनीतिको घाँडोको संज्ञा समेत दिएका छन्। ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई महाभियोग लगाएर हटाउने अपराधपूर्ण सोच राखेको भन्दै अध्यक्ष नेपालले आक्रोश पोखे। कतिपयले तुरुन्तै भत्काउनुपर्छ शर्त राखिरहेका छन्। शर्त कस्तो भन्दाखेरि आग्रहपूर्ण शर्त छ। सभामुखलाई सिद्ध्याउनुपर्छ, महाभियोग लगाएर मुन्ट्याएर निकाल्नुपर्छ। माधव नेपाल सहितको 14 जनालाई सिद्ध्याइदिनुपर्छ, मुन्ट्याएर निकालिदिनुपर्छ। कस्तो अपराधपूर्ण चिन्ता, कस्तो पूर्वाग्रही चिन्ता। अनि यस्ता चिन्तन राख्ने मान्छेहरू पानी मुनि लुकेर बसेका छन् भने पनि सिद्ध्याउँछु भनेर खुवाउँछ। यस्ता खालका तत्त्वहरू नेपाली समाजमा राजनीतिमा कहाँबाट आए, घाँडो गइदिए। र यो घाँडोको विरुद्धमा हातेमालो गर्दै अगाडि बढ्न सक्ने हो भने मात्रै नेपालको राजनीति सुरक्षित, नेपाललाई सुरक्षित राख्ने हो भने, नेपालको राजनीतिलाई सही दिशामा लिएर जाने हो भने। अध्यक्ष नेपालले यथास्थितिमा एमसिसी संसदबाट पारित गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि पटक पटक दोहोर्याए। सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदबाट एमसिसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका उनले संसदबाट एमसिसी पास गर्ने बेला आफूहरू बाहिरिने भनेर लटरपटर कुरा नगर्न पनि दाहाललाई चेतावनी दिए। अध्यक्ष भट्टराईले एमसिसी सम्झौता संसदमा रहेको कुल सदस्य संख्याको स्पष्ट बहुमतबाट पारित गर्न साथ नदिए माओवादी केन्द्र सरकारबाट बाहिरिनु पर्ने र त्यसको ठाउँमा अर्को पार्टी आउने दावी गरे। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले सरकारमा बसेर तर मार्ने अनि बाहिर बाहिर राष्ट्रवादी भनेर भित्रभित्र राष्ट्रघात गर्न माओवादी केन्द्रले नपाउने बताए। उनले आफूहरू संसदबाट स्पष्ट बहुमत पुर्याएर यो सम्झौता पारित गराउनको लागि परेको बताए। एमसिसी मुलुकको समृद्धि र विकासका लागि पनि नेपालले पारित गरेर जानुपर्ने भट्टराईको तर्क छ। एमसिसी पारित नभए नेपाल, चीन, भारत र अमेरिकाको भू राजनैतिक चपेटामा पर्ने खतरा हुने उनले स्पष्ट पारे। मैले स्पष्ट ढङ्गले भनेको छु संसदमा पनि, अब बाहिर पनि मैले भनेको छु, फेरि पनि म यहाँ भन्न चाहन्छु, यो एमसिसी सहमतिबाट अब हामी पछाडि हट्दाखेरि ठुलो एउटा सङ्कट हामीसँग आइपर्दैछ। त्यसले राष्ट्रिय सहमति बनाएर यसमा जानुपर्छ। त्यसको निम्ति अब पारित गर्दा स्पष्ट बहुमतले पारित गर्नुपर्छ। कोही मान्छे लटरपटर पारी, केही मान्छे ल हामी छोडिदिन्छौँ, हामी चाहिँ बाहिर गइदिन्छौँ, तपाईँ पास गर्नुहोस् भनेर झिनो मतले चाहिँ अब चाहिँ संसदमा उपस्थितिको बहुमत, संसदको उपस्थिति 68 जना भए कोरम पुग्छ, 68 को आधा भए 35 हुन्छ। अनि 35 जनाले पारित गर्ने यस्तो महत्त्वपूर्ण मुद्दा हुँदैन। संसदको अहिलेको सङ्ख्या 275 हो, भले 271 सङ्ख्या छ। हामीले 275 को संसद मान्ने हो भने 275 को चाहिँ आधा भनेको 138 हुन्छ। 138 भन्दा माथि पुर्याएर नै यसलाई पास गर्नुपर्छ। त्योभन्दा तल लटरपट कर्मकाण्ड गरियो भने जनतामाथि धोका हुन्छ, त्यसो गर्न पाइँदैन। भट्टराईले नेपालले चीन, भारत र अमेरिका लगायतका सबै देशको सहयोग लिएर मुलुकको विकास, समृद्धि र दिगो शान्तिका लागि काम गर्नुपर्ने दोहोर्याए। उनले एमसिसी सम्झौता आफ्ना लागि नभई राष्ट्रको हितमा भएकाले यसलाई पारित
गर्न आफू लागि परेको बताए। अर्थतन्त्रका सूचकहरूले आफ्नो व्यवहारमा परिवर्तन गरेकाले अर्थतन्त्रमा जटिलता थपिँदै गएको अर्थविदहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले काठमाडौँमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा नयाँ चुनौतीहरू र समाधानको उपाय खोजी विषयक अन्तर्क्रियामा अर्थविदहरूले अर्थतन्त्रका सूचकहरूले आफ्नो व्यवहारमा परिवर्तन गर्दा जटिलता थपिएको बताएका हुन्। अर्थविदहरूले अर्थतन्त्रको अहिलेको अवस्था हुनुमा सरकारको नीतिगत व्यवस्था मुख्य कारण भएको औँल्याएका छन्। उनीहरूले सरकारले प्रशासनिक खर्च बढी गर्ने तर अर्थतन्त्र चलायमान बनाउनको लागि पुँजीगत खर्च गर्न नसक्ने आरोप लगाएका छन्। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा ठूलो योगदान गर्ने कृषि र उद्योग जस्ता क्षेत्रको योगदान घट्दो क्रममा रहेकाले पनि अर्थतन्त्रमा समस्या आएको उनीहरूले उल्लेख गरेका छन्। पूर्व अर्थमन्त्री डाक्टर रामचरण महतले प्रशासनिक खर्च बढेको तर पुँजीगत खर्च कम भएकाले अर्थतन्त्रमा समस्या देखा परेको बताए। उनले सरकारले पुँजीगत तर्फ बजेट कम विनियोजित गर्ने गरेको उल्लेख गरे। डाक्टर महतले पछिल्लो समय भएको बजेट पनि कम खर्च हुने र खर्चको बजेट पनि सदुपयोग हुन नसक्दा रोजगारी सिर्जना हुन नसकेको बताए। अब तपाईको चाहिँ यो क्यापिटल एक्सपेन्डिचर चाहिँ एकदम कम छ, क्यापिटल एक्सपेन्डिचर कम छ। कम भए पनि कम हुँदा हुँदै पनि चाहिँ अब जति अब बजेटले चाहिँ घोषणा गरेको छ, घोषणा गरेको बजेटको पनि चाहिँ खर्च हुन सकेको छैन। अहिले अब जति आयोजना जति चाहिँ घोषणा गरेको छ, जति घोषणा गरेको छ त्यसको 12-15% भन्दा बढ्दा चाहिँ 15-16% भन्दा पनि खर्च भएको छैन। त्यस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले उद्योगमा लगानी बढाउनका लागि अब उद्योगको लागि जग्गा निशुल्क दिनुपर्ने बताए। उनले ठूलो उद्योगमा लगानी बढाउने हो भने जग्गा निशुल्क हुनुपर्ने तथा अब जग्गा निशुल्क भएन भने उद्योगमा लगानी नआउने दावी गरे। पाण्डेले 1 अर्बको उद्योग बनाउनका लागि 10 अर्ब रुपैयाँको जग्गा किनेर कसैले पनि उद्योगमा लगानी गर्न सक्ने अवस्था आएको बताए। सरकारले अब अर्थतन्त्रलाई सबल बनाउनको लागि पूर्वाधार निर्माणका आयोजना घोषणा मात्रै नभएर समयमा नै निर्माण सम्पन्न गर्नुपर्ने उनको तर्क छ। बैंक हेल्थलाई हामीले राम्रो गरिदिने बित्तिकै बैंक कोल्याप्स नहुँदाखेरिमा त इकोनोमी फेरि नर्मल लयमा फर्किहाल्यो। यो स्थिति थियो। त्यसकारणले त्यति ठुलो चिन्ता गर्नु पर्दैन। तर त्यो नयाँ कुरा चाहिँ के हो त भन्दा कतै यो अहिले प्रसङ्ग बसाइरहेको एमसीसी यस कुरासँग कतै यो इन्टरनेसनल रिलेसनसँग रिलेटेड भएर नयाँ क्राइसिसतर्फ देश जाने हो कि होइन, यसतर्फको अध्ययन चाहिँ अलिकति तपाईँहरू यो इन्टेलेक्चुअलहरूले चाहिँ या त्यसका चाहिँ अनबायस्ड ढङ्गले यसका प्रभावहरूको बारेमा स्टडी गर्नुपर्ने खाँचो मैले देखिरहेको छु। त्यस्तै अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले अर्धवार्षिक समीक्षामा बजेटको आकार घटाउँदा देशको अर्थतन्त्र सङ्कुचनतर्फ गएको बताए। उनले कोरोनाका कारण मुद्रास्फीति दर बढ्दै गएको र भारतमा गरिएको अध्ययनले 3 महिना अझ मूल्य वृद्धि हुने देखिएको हुँदा नेपालमा महँगी दोहोरो अङ्कमा पुग्ने उल्लेख गरे। यो तेस्रो कहरको अब नर्मल्सी हुन थालेपछि ग्लोबल्ली देखिएको कुरा हो। यो साउथ एसियामा, साउथ इस्ट एसियामा, डेभलप कन्ट्रीमा अलिकति डिमान्ड रिकभरी हुँदै गएपछि डिमान्ड बढ्छ। अब त्यसपछि इन्फ्लेसन अलिकति बढिहाल्छ। अब भारतमा पनि हालसालै गरेको प्रोजेक्सनले पनि आगामी 3 महिना भन्दाखेरि 1 महिना सक्नु पनि थाल्यो। अब 2 महिनासम्म चाहिँ नै इन्फ्लेसन चाहिँ बढ्ने नै उनीहरूले देखाइरहेको छ। त्यस्तै पूर्व योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्ली खनालले आयात बढे पनि अर्थतन्त्र माथि जान नसकेको बताए। उनले अहिलेको अर्थतन्त्रको अवस्था हेर्दा 4% पनि आर्थिक वृद्धि दर हुन नसक्ने देखिएको बताए। अहिलेका पछिल्ला प्रवृत्तिहरूले चाहिँ 4% पनि आर्थिक वृद्धि हुँदैन भनेर देखाइरहेको छ। तर अर्कोतिर मूल्य व्यापक रूपमा बढिरहेको छ। भन्नुहोस्, हामीले जुन किसिमको एउटा सामान्य टेक्स्ट बुक आर्गुमेन्ट्स भन्दा पनि अलिक फरक ढङ्गले जुन किसिमका समस्याहरू छन् ती समस्याहरूमा नयाँ प्रकारबाट, यद्यपि एउटा सामान्य रूपमा स्ट्यागफ्लेसन भनेर भन्ने पनि चलन छ, मलाई मोर देन द्याट जुन ढङ्गले अर्थतन्त्रमा चाहिने समस्याहरू चाहिँ बल्झिएर गएका छन् त्यो सबभन्दा ठुलो चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। त्यस्तै पूर्व योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले सरकारले राजस्व उठाएर खर्च गर्न नसक्दा अर्थतन्त्रमा समस्या आएको बताए। उनले कोरोना महामारी तथा अस्थिर राजनीतिको कारण पनि सरकारले खर्च गर्न नसकेको बताए। डाक्टर कणेलले कर्मचारी प्रशासनमा काम गर्ने प्रवृत्ति परिवर्तन नभएसम्म पुँजीगत खर्च बढाउन समस्या देखिएको बताए। रेमिटेन्समा आधारित छौँ र रेमिटेन्सको कारणले गर्दा हाम्रो रेभेन्यू चाहिँ खर्च गर्न नसक्ने तर चाहिँ ढुकुटीमा ठन्किने त्यस्तो खालको स्थितिमा पुगेको छ।
अहिलेको अवस्थामा त्यो प्राप्त जुन रेभेन्यू छ त्यसलाई अझै प्रभावकारी बनाउने र त्यो उठेको राजस्वलाई चाहिँ एकदम प्रभावकारी हिसाबले खर्च गर्ने र पूर्वाधार निर्माण गर्ने कुरामा विशेष हामीले ध्यान दिनु पर्थ्यो। त्यस्तै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले पछिल्लो समय अर्थतन्त्रमा विभिन्न विकृति विसङ्गति बढ्दै गएको बताए। उनले अर्थतन्त्रमा समस्या भए पनि अघिल्लो समय श्रीलङ्काको जस्तो अवस्थामा पुग्ने टिप्पणी भए पनि त्यस्तो अवस्था नआउने दावी गरे। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 7% नहुने अवस्था आएको उनको तर्क छ। 13% हिस्सा भएका वस्तुको आयातमा कडाई गर्दा समग्र आयात 22% घटेको डाक्टर श्रेष्ठको भनाइ छ। तर जहाँसम्म म्याक्रो इकोनोमीको कुरा छ, अहिलेको समस्या छ यो समस्या फेरि नयाँ चाहिँ होइन, एउटा साइकलको रूपमा टाइम एन्ड अगेन आइरहेको छ। जहाँसम्म मार्केट इकोनोमीको एउटा नेचर पनि हो जस्तो लाग्छ, यो अप एन्ड डाउन भइरहन्छ, यो सेल्फ फुलफिलिङ प्रक्रिया अनुसार भइरहन्छ। मार्केटको बिहेभियर नै त्यही हो, कतिखेर अप्टिमिस्टिक भइदिन्छ, बढी क्रेडिट लिन्छन्, बढी इन्भेस्टमेन्ट गर्छन्, फेरि अलिकति सर्टेज हुन्छ, रिसोर्स सर्टेज हुन्छ, अनि फेरि डाउन भएर आफै करेक्सनमा पनि जान्छ र केही पोलिसी इन्टरभेन्सन पनि हुन्छ। त्यस्तै अर्थमन्त्रीका प्रमुख आर्थिक सल्लाहकार सुरेन्द्र उप्रेतीले मुलुकको अर्थतन्त्र उत्पादनमुखी नभएर आयातमुखी भएकाले आयातमा वृद्धि भएको बताए। हामीसँग फरेक्स रिजर्भ चाहिँ सधैँ हामी डराउनु पर्ने अवस्था छ। अब यो भनेकै के हो भने हाम्रो अर्थतन्त्र उत्पादनमा बेस्ड भएर उत्पादनमुखी नभएर अलिक बढी चाहिँ आयातमुखी भनौँ न, व्यापारमा पनि आयातमुखी भएको कारणले गर्दाखेरि यो सधैँ आइरहेको हाम्रो समस्या हो, सधैँ डराउनु पर्ने एउटा समस्या हो। र कतिपय हाम्रो नीतिगत व्यवस्थाहरू हुँदै पनि यो क्रेडिट कन्सन्ट्रेसनले हाम्रो अर्थतन्त्रलाई पटक पटक अलिकति क्वेसनेबल बनाइरहेछ। त्यस्तै कार्यक्रममा त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर शिवराज अधिकारीले नेपालको अर्थतन्त्र गहिरो समस्यातर्फ उन्मुख भएको बताए। अन्तर्क्रियामा मुलुकको अर्थतन्त्रको विकासमा विभिन्न समस्या देखिएको भन्दै बहस गर्नुपर्ने उपयुक्त समय भएको उल्लेख गरिएको छ। युद्धको क्रममा 3500 रुसी सैनिक मारिएको युक्रेनको दाबी, हतियार बिसाएर नभाग्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको घोषणा। युक्रेनमा रुसले युद्ध सुरु गरेको 3 दिन भएको छ। यो अवधिमा रुसले ठूलो क्षति बेहोर्नु परेको युक्रेनको सेनाको दाबी छ। युद्धको क्रममा अहिलेसम्म 3500 भन्दा बढी रुसी सैनिक मारिएको युक्रेनको सेनाले दाबी गरेको हो। युक्रेनी सेनाले शनिबार सार्वजनिक गरेको वक्तव्यमा आक्रमणका क्रममा सहभागी 3500 भन्दा धेरै रुसी सैनिक मारिएको उल्लेख छ। यस्तै 200 जनालाई बन्धक बनाएको पनि युक्रेनी सेनाले जनाएको छ। रुसका 14 वटा लडाकु विमान, 8 वटा हेलिकप्टर र 102 वटा ट्याङ्क नष्ट गरिएको युक्रेनले बताएको छ। रुसले अहिलेसम्म आफ्नो तर्फ भएको हताहती र क्षतिबारे केही बताएको छैन। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले सामाजिक सञ्जालमा आफ्नो सेल्फी भिडियो पोस्ट गर्दै सेनालाई आत्मसमर्पण गर्नको लागि आदेश दिएको भन्ने गलत सूचनाको खण्डन गरेका छन्। उनले राजधानी किएभको सडकमा हिँड्दै गरेको भिडियो ट्विटमा देखिएको छ। उनले त्यसो गरेर युक्रेनी सेनालाई रुसी सैनिक सामु आत्मसमर्पण गर्न भनिएको भन्ने खबर गलत रहेको बताउने प्रयास गरेका छन्। र मनाङसँग बराबरीमा रोकिए पनि आर्मी ए डिभिजनको उपविजेता, पुलिसमाथि एनआरटीको शानदार जित। त्रिभुवन आर्मी क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो स्थान हासिल गरेको छ। आफ्नो अन्तिम खेलमा शनिबार मनाङ मर्स्याङ्दी क्लबसँग 1-1 गोलको बराबरी खेलेपछि आर्मी दोस्रो स्थान हासिल गर्न सफल भएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको रोमाञ्चक खेलमा सुरुवाती अग्रता भने मनाङले बनाएको थियो। खेलको 45औं मिनेटमा कप्तान अञ्जन विष्टले गोल गर्दै मनाङलाई अग्रता दिएका थिए। पुजन उपरकोटीको कर्नरमा दिनेश राजवंशीको प्रहार गोलकिपर विकेश कुथुले रोकेपछि आएको रिबाउन्डमा अञ्जनले गोल गरेका हुन्। तर खेलको 76औं मिनेटमा मनाङका डिफेन्डर फ्राङ्कलिन कुएटाले आत्मघाती गोल गरेपछि आर्मीले 1-1 गोलको बराबरी गरेको हो। बराबरीसँगै आर्मीले 13 खेलबाट 23 अङ्क जोडेको छ। आर्मी लिगको उपविजेता बनेको हो। न्युरो टिम एनआरटीसँग अङ्क बराबरी भए पनि हेड टु हेडमा आर्मी अघि रहेको छ। मनाङले 13 खेलबाट 21 अङ्क जोडेको छ। मनाङले 5औं स्थानमा रहँदै लिगको अन्त्य गरेको छ। यसैबीच शनिबार नै भएको दोस्रो खेलमा न्युरो टिम एनआरटीले जित निकालेको छ। एनआरटीले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 ले पराजित गरेको हो। 7 दुबाटो स्थित एन्फा कम्प्लेक्समा 1 गोलको अग्रता उल्टाएर एनआरटीले जित निकालेको हो। एनआरटीलाई जित दिलाउन मेसुके ओलोमौले ह्याट्रिक गोल गरे। जितसँगै एनआरटीले तेस्रो स्थानमा रहँदै लिगको अन्त्य गरेको छ। एनआरटीले 13 खेलबाट 23 अङ्क जोडेको छ। आर्मीसँग अङ्क बराबरी भएपछि हेड टु हेडमा एनआरटी
पछि परेको हो।